यो चाम्रे अन्डे चाहिँ खोल्छु चाहिँ एक जस्तो त झमेला चाहिँ साह्रो छ साथीभाइ, है भित्तामा छु अहिले म यो जङ्गलको। यो चाम्रे अन्डे चाहिँ सखुवाको खोज्नु चाहिँ यत्रै साह्रो मिहिनेत पर्छ कि, यदि बनाउनुलाई त 1.5-2 घन्टा लाग्दछ नि आमा। भुसिनालाई टोकेर पाउँदैछु पाउँदैछ, यो अन्डे चाहिँ पनि पाएँ इस अहिले देखाउनेछु है। अहिले यहाँ जङ्गलतिरै छु तल भिर यो सखुवाको हारी हो नि त सबै सखुवामा डढे लागेको हो कि, त्यसले गर्दा यहाँतिर पाउँछ च्याउहरू चाहिँ क्या। अब अहिले चाहिँ अब यो हुनु त तपाईँहरू च्याउहरूको के देखाउँछ, यो च्याउ भन्ने कुरो चाहिँ नि सालमा एकखेप यो उम्रिन्छ फल्छ है। यो कुरो चाहिँ देखाएको कारण चाहिँ किनभने चाहिँ यो चाहिँ एकदमै एकदम मिठो इन्ट्रेस्टेड एकदम टेस्टी चिज हो यो अर्ग्यानिक है, यो नेचुरल तरिकाले उम्रेको हुन्छ है। यसलाई सबैले नै लागि परेको हुन्छ, अहिले सबैकोतिर जानुहोस् जङ्गलमा मान्छे छ्याकछ्याकै हुन्छ। अहिले हामी चाहिँ भिरमा छौँ हो, म त अब यस्तै देखाउँछु है, अब तपाईँहरूको विचार कस्तो लाग्छ, कसो हेर्नुहुन्छ, कस्तो खालको भिडियो हेर्नुहुन्छ है। यसमा त अलि अहिले झरी छेउ भन्दा भन्दा अस्ति अन्डे छेउ बनाएर खाएको देखाइदिएको थिएँ, अहिले चाम्रे छेउ अन्डे सफाएको है। खोज्दैछु खाना झन् लाग्दो रहेछ, 1.5-2 घन्टा लाग्नेछ, एकछिन वेट गर्नुहोस् अनि फेरि यो निकै भएपछि देखाउनुहोस् ल। एक अन्डे छेउ, अन्डे छेउ हेर्नु नि, देख्नु भयो अन्डे छेउ यस्तै पाउँदो रहेछ, यहाँ माथि पनि छ। ओ साथीभाइ यो पनि रहेछ अन्डे छेउ, बुटुल्नु चाहिँ पुरा बुटाउनुपर्छ, मटेङ्गा जो रहेछ हुन्छ है। अन्डे छेउ कोही ठाउँ चाहिँ हुँदैन, कोही त झेल्नु हुँदैन, मलाई काँडाहरू चाहिँ भोचेर नि तिसा छोडो छ कि, छेउ खान त मिठो कि, घारी कुरो घारी कुरो पनि साह्रो यस्तो यस्तो जङ्गल हेर्नुहोस् है। सुक्खाको अन्डे छेउ चाम्रे छेउ भन्छ यसलाई, खालि अन्डे होइन चाम्रे छेउ हेर्नुहोस् न, सिसामा हाले हुँदैछ ल। तपाईँकोतिर सक्को भारी छ भने चाहिँ लडे लागेको छ भने टिप्नुहोस् है, खोज्नुहोस् है, पाउँछ रहेछ है यतिखेर चाहिँ यो छेउ चाहिँ चाम्रे छेउ चाहिँ एकदम टेस्टी झरी छेउ जस्तै बेस्ट हुने रहेछ, राम्रो हुन्छ यहाँ मुनि रहेछ है, यहाँ मुनि रहेछ, थुप्रो छ थुप्रो छ। अन्त अहिले छेउ आइसक चाहिँ गरम भयो, पिटी बस खोलिन्छ गाउँबाट आएको छेउ हेर्नुहोस् न, सक्खाको छेउ चाम्रे छेउ चाम्रे छेउ, यो अन्डे छेउको चाहिँ यो भर्खर यो हुँदो रहेछ, भर्खर यो पक्रिनुको लागि चाहिँ यो उम्रिँदो रहेछ हो, सानो बच्चा पनि भेट्यो है हो, यो बच्चा हो सानो बच्चा नि अन्डा जस्तो चाम्रे छेउ अन्डे यो यो सखुवाको चाम्रे छेउ यस्तो हुन्छ, देखाइदिनु पऱ्यो अब यो गरम भएर पिटी बस परिन्जेल भयो साथी, यो त्यस्तो हुन्छ रे फुटाउँदा राम्रो हुन्थ्यो, आमामा यस्तो हुन्छ कि यो पुरा गर्छ है, यो चाहिँ मिठो हुन्छ खाने छेउ हो, एकदम टेस्टी छेउ यो छेउ भन्छ चाम्रो छेउ भन्छ, यो मजा आउँछ कुकुर गर्छ, यसको टेस्ट चाहिँ कस्तो हुन्छ कुखुराको झाँते खाएको टाइपको हुन्छ यो, यो केसरा यो त्यहाँदेखि त्यसको मेन मसाला चाहिँ यही हो, यस्तो जिरा भनेको हुनु हाल्नुपर्छ, लसुन चाहिँ ज्यादा तर हेर्नुहोस् न यो कतिवटा यो किटानहरू टोकेको है, यो जुन जुन किटानहरू यो छेउलाई टोकेको हुन्छ कतिवटा किराले है, त्यो बिखालु किराले त्यसलाई काट्नुको लागि चाहिँ लसुन मेनी हेर्नुहोस् जिरो हल्का टेस्टको लागि गन्धको लागि जिरा पनि लगाएर राम्रो एकदम खोर्सानी देखिहाल्नु भयो, डल्ले तपाईँले अस्ति भन्दै डल्ले छैन, डल्ले छैन यो लगाउँदैछु, त्यहाँ यो रमभेडा प्याज हल्का लसुन यो चाहिँ खाएर खुवाउँदैछु है, यो भइसकेछ अब आज लास्टै कलर हुँदैन, अब ठिकै यो सखुवाको चाम्रे छेउ लसुन मेन चाहिँ यो खोर्सानी यो आधा डल्ले छेउ पनि झन् यो पनि हालेँ आज मिक्स डल्ले ए मिक्स त्यो खाने चाम्रे छेउ र डल्ले चाम्रे छेउ र सेतो डल्ले छेउ पकाउनु सुरु भइरहेको छ है, अर्को सालमा साथीभाइ डल्ली ल्याइदेऊ डल्ली ल्याइदेऊ भने चाहिँ यहाँ लान्छु खोर्सानी आउँछ छ, एक दुईवटा पुग्नु चाहिँ भेटेको छु मैले अब बारीमा यो हाल्ने डल्ली पुरा भएको म यो छेउमा डल्ली नै हाल्दैन के हो साथीभाइ, यी यस्तो लान्छु खोर्सानी हाल्नु पर्छ पर्नु परेको छ लसुन जिरा लान्छु खोर्सानी खिच्दैछु साइज छ यो छ म चाहिँ दाम बेसीको राम्रो है त्यस्तै साइज साथीभाइ अर्ग्यानिक मिक्सी भनेपछि तिखाउनु लाग्दछ, अब चाहिँ खाना पसक्यो हामीले है यो अन्डे छेउ डल्ली चाम्रे छेउ र खोर्सानी
यो बुढियाको माछा बुढाको माछा भात छ उसले चाहिँ अहिले च्याउ खानु हुँदैन किनभने माछा र च्याउ चाहिँ कति होला कति कुरोहरू चाहिँ यो सँगै खानु हुँदैन ए माछा र च्याउ जङ्गली च्याउ हो यो चाहिँ है अहिले बाद 12 बजी खानुहुन्छ खानु ल 12 बजी खानु यो च्याउ चाहिँ उसलाई राख्दैछु च्याउ 12 बजी अलिकति खानुहुन्छ अहिले चाहिँ माछा भात खानुहुँदैछ है यहाँ बुढा यहाँ म यहाँ लिँदै थियो अहो साथीभाइ बिहानको अब हाम्रो सुरु भयो त कार्यक्रम सुरु भयो आज त बुढिया पनि छ है अरू बेला त कोही हुँदैन नि त छिटो म त कोही छिटो हिँड्छु छिटो पकाएर छिटो खाएर हिँड्छु नि त त्यसले गर्दा चाहिँ आज चाहिँ 7:15 खुवाइ भयो आज साथीभाइ हो सुरु भयो हाम्रो खाजा बिहानको ल हेर्नुहोस् खाजा च्याउ देखाउनु भयो डल्ले खोर्सानी त्यो मिठो हुन्छ कि च्याउ चाहिँ आम्मामा कुरो कुरो गरेर सुनाइन्छ तपाईँहरूलाई अब खाउँ यो चाहिँ कुखुराको जहाँ चाहिँ खाँछ भयो कति देखाएर भन्नुहुन्छ होला यो यो त हतपत्त हुनु पाउँदैन नि त सालमै के भयो त यो चाहिँ एकदम महत्त्वपूर्ण चिज हो यो खानेलाई चाहिँ नखानेलाई चाहिँ बिख खाएर फल्दिन्छ तर त्यसमा के लाउँछु भने त अब देखाइदिइहाल्यो छु मसलाहरू यो अन्डे चाहिँ हो त्यो हेर्नुहोस् न सुन्यो आउनु झाँसे थियो नि खाएको खायो आज चाहिँ थपिनँ फेरि भित्रले मात्रै भन्छ होला अहिले भने थपिनँ आज खाजा चाहिँ यति नै है र के कसो लाग्यो आजको भिडियो यसो तपाईँ कमेन्ट पनि गर्नुहोस् है के कसो भयो सायद मन पर्यो भने लाइक सेयर कमेन्ट अन्त मेरो च्यानललाई सब्सक्राइब गर्नु सँगसँगै मेरो पेज पनि फलो गरिदिनुहोस् र यति मात्रै तपाईँहरूसँग बिदाउनेछु अब फेरि च्याउ आउँदैन अब च्याउहरूको भिडियोहरू आउँदैन अरू कुनै पनि आउनसक्छ हस् त यति मात्रै तपाईँहरूसँग बिदाउनुहोस् धन्यवाद।